यहाँनिर देख्न सक्नुहुन्छ। हस् सो फाइनल्ली मेरो ब्लगमा स्वागत छ है। आरो हुनुहुन्छ? नमस्ते। मलाई चाहिँ उहाँ टक्कै लाग्यो हेर्दा नि, त्यस्तै एकदमै बोल्दै जान्छु, जति बोल्यो त्यति जस्तो लाग्छ। दाइ दाइले नि इन्टरभ्यू गरे जस्तो टाइप हो कि? हजुर हजुर, ठिक्कै त्यस्तै देखिरहनु भएको छ। सो हाम्रो पनि अलिकति नाक अलिकति लामो भयो जस्तो छ। सिक्किमको पानी अलिकति के साङ्गीतिकमय हुन्छ क्या? हो सङ्गीतमय पानी भन्दा नि यो कहाँबाट आएँ त लाग्थ्यो नि म यस्तो क्यामराको अगाडि यसरी बोल्छु भनेर। त्यो गीत रेकर्ड गर्ने बित्तिकै म घर जान्छु। ओहो, तर चाँडै आउनु होला प्लिज। म नेपाललाई त माया गर्छु, धेरै धेरै। व्हाट्सअप गाइस, सो मेरो नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ। सो आजको ब्लग चाहिँ एकदमै स्पेसल रहेको छ। विशाल चौतारी टिभीमा यो इन्टरभ्यू चाहिँ हेर्न सक्नुहुनेछ। सो तपाईँहरूले भोइस अफ नेपाल सिजन 3 सबैले एकदम धेरै मन पराइदिनु भएको गायक रवि गजराजजी हुनुहुन्छ। मेरो पनि पर्सनली भन्नुपर्दा एकदम मेरो फेभरेट। सो यहाँनिर देख्न सक्नुहुन्छ। हस् सो फाइनल्ली मेरो ब्लगमा स्वागत छ है। आरो हुनुहुन्छ? नमस्ते। सो एकदमै लङ टाइम पछि अब कति धेरै अब हुन्छ नि लाइभ भिडियोहरू हेर्दा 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 फाइनल्ली मान्छेलाई नि भेट्न पाइयो। इन्टरभ्यू अब चाँडै हुँदैछ। कस्तो कस्तो भइरहेछ अहिले रविजी? खुसी लागिरहेको छ भन्नुपर्दा, मनभित्रबाट एकदमै खुसी लागिरहेछ। मलाई पनि हजुरहरूसँग एकदमै इन्टरेक्ट गर्नु मन परिरहेको थियो, मेरो एक्सपिरियन्स सेयर गर्नु मन लागिरहेको थियो। फाइनली चान्स पाएको छु, अब हेर्दैछौँ, रमाइलो हुनेछ। ओके, यो ठ्याक्कै हजुरको सिक्किम है? हजुर। सिक्किमको पानी अलिकति के साङ्गीतिकमय हुन्छ क्या? हो सङ्गीतमय पानी भन्दा नि यो अब के हो कि अहिले अलिकति अचम्म कहाँदेखि निस्किन्छ के? सो एकदमै म सङ्गीतप्रति रुचि भनौँ न, यो त्यही हो। सो अब कुराकानी चाहिँ विशाल चौतारी टिभीमा गएर हेर्नु होला। जतिले पनि यो भ्लग हेरिरहनु भएको छ, रविजीले पनि भनिदिनुहुन्छ मेरो यो विशाल राई भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु भनिदिनु होला। हजुर, धेरै धेरै माया गरिदिनुहोस् विशाल राई है, विशाल राई च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। यस, धेरै धेरै माया गरिदिनुहोस्। वाओ, यति भनिसकेपछि प्लिज गाइस सब्सक्राइब चाहिँ गरिदिनु होला डेफिनेटली। सो अब इन्टरभ्यू एकैछिनपछि हाम्रो हुनेछ। यो भ्लग चाहिँ केही टाइमपछि आउनसक्छ, तपाईँहरूले वेटिङ गर्नु होला। जतिले पनि इन्टरभ्यू हेर्नुहुन्छ त्यसपछि अनि भ्लगमा आउनुहोला। भ्लग हेर्ने जति पनि दर्शकहरू हुनुहुन्छ इन्टरभ्यूमा फेरि जानुहोला। अनि त्यसपछि अनि अब उहाँको गीत पनि आइसकेको छ हिजो, तपाईँको यो मनमा गीत एकदम दामी गीत। सो भोइसपछिको फर्स्ट गीत है, प्रवीण राई, प्रवीण राईजीको शब्द सङ्गीत रहेको छ। एकदम मिठो गीत गाउनु भएको छ, त्यो त अभियसली भन्नै पर्दैन, यति मिठो स्वरको धनी मान्छे होइन एकदमै। सो अब अरू नेक्स्ट प्रोजेक्टहरू के हुँदैछ रविजी? नेक्स्ट प्रोजेक्ट एकदमै हजुर धेरै धेरै कल्सहरू आइरहेको छ, तर मैले अहिले चाहेर पनि गर्नु सकेको छुइनँ, टाइम थोरै छ किनभने घर पनि जानुपर्छ, मेरो फ्यामिलीलाई भेटेको छुइनँ, सबै वेलकम गर्नुको लागि त्यहाँनिर प्राय प्रतीक्षा साँचेर बस्नुभएको छ। उहाँ जानुको लागि मैले डेट पनि दिनु सकेको छुइनँ। अब आउँदो मङ्गलबार सायद एउटा गीत रेकर्ड गर्छु, जो करण राज काकी हुन्छ द भोइस अफ नेपालको म्युजिक डिरेक्टर, सरले एकदमै माया गरेर मलाई राम्रो गीत दिनुभएको छ, त्यो गीत रेकर्ड गर्ने बित्तिकै म घर जान्छु। ओहो, तर चाँडै आउनु होला प्लिज। म नेपाललाई त माया गर्छु, धेरै धेरै। अनि त्यसपछि अनि म्याक्सिमम् चाहिँ अब उहाँलाई उहाँको भर्सटाइलको कुरा गर्ने हो भनेदेखि त अब हरेक जन्द्राको गीतहरू होइन यति मिठोसँगले गाउन सक्ने, पहिलेदेखि नै गाउनुहुन्थ्यो है हरेक जन्द्राको? गाउनु त गाउँदै कोसिस गर्थेँ मैले, अब कोसिस गरेको त्यो मैले आई डोन्ट नो मैले निभाउन भए भएन है, तर फिडब्याक सुन्दा भयङ्कर त्यो त गुरुदेवै हो एक्ज्याक्टली। एकदमै खास भन्यो भनेदेखि चाहिँ अब एउटा मान्छेको आफ्नो फेभरेट हुन्छ नि त,
त्यस्तो भएको हिसाबमा चाहिँ मेरो पनि पर्सनल्ली एकदमै फेभरेट कि. थ्याङ्क यू सो मच. अनि हुन्छ नि मैले भनि पनि रह हुन्थेँ, रबी चाहिँ एकदमै मेरो लागि चाहिँ खतरा हो है भन्ने टाइपको. किनभनेदेखि सबैजना अब आफ्नो आफ्नोमा राम्रो हुनुहुन्छ होइन, तर पनि एकदमै पर्सनल्ली आफ्नो एउटा फेभरेटमा चाहिँ रवि एकदमै बेस्ट. सो तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ, उहाँलाई फोर्स गर्नुहोस् कमेन्ट गरेर चाहिँ उहाँको अफिसियल गीतहरू धेरैभन्दा धेरै आओस्, दामी दामी गीतहरू आओस्. अनि त्यसपछि अनि अब एकदम ह्यान्डसम पनि हुनुहुन्छ, अनि त्यसपछि अनि आफ्नो गीतमा आफै म्युजिक भिडियोमा मोडलिङ पनि गर्नुहोस्. त्यो हुँदैछ. आई लक गुड लक जुन चाहिँ गीत आउँदैछ त्यसमा गर्नु आँटेको छ. वाओ, प्रतीक्षा साँच्नुहोस्, एकदम बवाल हुन्छ त भइसकेपछि त. अनि करणजीसँगको भनिसकेपछि त अझ धेरै होइन, किनभनेदेखि सङ्गीत बुझेको मान्छे सँगको काम भनिसकेपछि त बबालै हुन्छ. सो करणजीलाई पनि यही इन्टरभ्यू मार्फतै मैले सम्झिन चाहेँ. अनि त्यसपछि अनि के हुन्छ अपडेटहरू त्यो पनि हामी दिँदै जानेछौँ. हेर्दै गर्नुहोला विशाल राई भ्लग. थ्याङ्क यू सो मच गाइज, थ्याङ्क यू हजुरलाई पनि. थ्याङ्क यू. ए फ्यु मोमेन्ट्स लेटर. सो गाइज, इन्टरभ्यू पनि सकिसकेको छ विशाल चौतारी टिभीको लागि. एकदम दामी इन्टरभ्यू भएको छ. अनि त्यसपछि अनि सङ्गीत सङ्घर्षहरूको बारेमा पनि कुराकानी भएको छ. तपाईँहरूले विशाल चौतारी टिभीमा गएर हेर्न सक्नुहुन्छ. सो फाइनली सकिया छ. रविजी कस्तो भयो इन्टरभ्यू? एकदमै खुसी लाग्यो है. आशा गर्छु हजुरले पनि त्यति उत्तिकै यसलाई इन्जोय गर्नुभयो भनेर यो इन्टरभ्यूलाई है. राम्रो भएको छ जी होस्. मैले त्यो कुरा अब कतिवटा कुरा भने कति कुरा भनेन, हजुरहरूलाई कस्तो लाग्छ यो च्यानलमा गएर हेरिदिनुहोस् र कमेन्ट पनि गरिदिनुहोस् होइन, एकदमै सब्सक्राइब पनि गरिदिनुहोस् होला. या एक्ज्याक्टली यति भनिसकेपछि त गरिहाल्नुहुन्छ. सो ठ्याक्कै अब हुन्छ नि मान्छेहरूले नर्मल्ली एउटा हाम्रो धेरै कुराहरू पनि भएको थियो नि होइन, जस्तो कोही मान्छेलाई देख्ने बित्तिकै जज गर्ने हजुर होइन, त्यो बानी चाहिँ एकदमै मलाई पनि मन पर्दैन. अनि किनभनेदेखि अब रविजीको बारेमा धेरै कुराहरू सुनिरह हुन्थ्यो, खासै बोल्दैन होला यताउता, तर त्यस्तो होइन. उहाँ चाहिँ एकदमै यति फर्साइलो, यति राम्रो मिठो बोल्नु हुँदो रहेछ. अनि तपाईँहरूले एकचोटि भेटिसकेपछि थाहा हुन्छ कि होइन, तपाईँको स्वरको त फ्यान छँदै थियो, बोलीको पनि यति मिठो. यो कहाँबाट आएँ त लाग्थेन म यस्तो क्यामराको अगाडि बोल्छु भनेर. सबै युज टु टाइपको भइसक्यो है, अब त युज टु भइसक्यो. किनभनेदेखि अब त्यत्रो भोइसको स्टेजमा त्यत्रो होइन करोडौँ दर्शकहरूले चाहिँ अब हेर्दैछ भन्ने थाहा हुँदा हुँदै अब टक्कसँगले त्यो एउटा कन्फिडेन्ट लेभल लिएर गाउनु भनेको यत्तिकै पनि बवाल कुरा हो होइन. सो थ्याङ्क यू सो मच आजको इन्टरभ्यू विशाल चौतारी टिभीमा हेर्न नबिर्सिनु होला. थ्याङ्क यू सो मच. अन्तिममा के छ? यही हो, इन्टरभ्यू हेरिदिनुहोस् र मैले धेरै कुरा भनेको छु है, जो हजुरहरूलाई पनि अप्लिकेबल हुन्छ, एकदमै चाहिन्छ पनि होला है. एउटा सोसाइटीमा जब अलिकति म एउटा जसरी भने एउटा धेर थोर्नु भयो भने कसैको लागि त एउटा रोल मोडल हुनसक्छ भए पनि राम्रो होला होइन. र यो कतिवटा कुरा भनेको छु, त्यो जसले मलाई फलो गर्नुहुन्छ होइन उहाँको लागि अप्लाई पनि गर्नुहोस् लाइफमा धेरै काम, किन मैले अब त्यही चिज भोगेर आएर यहाँनिर पाएँ भने तपाईँले पनि पाउन सक्नुहुन्छ होइन, चाहे तपाईँ म्युजिकल फिल्डमा होस्, चाहे तपाईँ स्पोर्ट्समा होस्, चाहे तपाईँ अरू कुनै कुरा पढाइ कुरामा होस् होइन, राम्रो राम्रो कुराहरू भएको छ. त्यसै त न यो इन्टरभ्यूलाई हेर्नुहोस् होला, नछुटाउनुहोस् होला र आदि स्किप गरेर नै हेर्नुहोस्, डल्लै हेर्नुहोस्, एकदम इन्ट्रेस्टिङ कुरा भएको छ हाम्रो होइन. एकदम डल्लो भन्नाले डल्लै होइन, म म्याक्सिमम धेरै अहिले डल्लै भन्नु नि सिकिरहेको छु होइन, डल्लै. अनि त्यसपछि अनि अरूहरू छ नि सिक्किमतिरको त्यो भाषा पनि एकदम धेरै कि मलाई मनपर्ने कि ठ्याक्क कुरा गर्दाखेरि, जस्तो पहिले एकचोटि आप्पा मुभी है, आप्पा मुभी अल्लोना काबो लेप्चा आप्पामा होइन, अर्को तान्द्रो तान्द्रोमा हो त्यो चाहिँ सो हाम्रो पनि अलिकति नाक अलिकति लामो भयो जस्तो छ. दया दाईसँग एउटा देखिनु भनेको पनि ठुलो कुरा हो.
सो अब त्यही हो, तपाईँहरूले एकदम धेरै मन पराइदिनु रहनु भएको एकदम मिठो स्वरको धनी रविजीलाई चाहिँ एकदमै धेरै माया गरिदिनु होला यसै गरी। अनि त्यसपछि उहाँको अब प्लेब्याक सिङ्गिङहरू उहाँ पनि देख्न चाहनुहुन्छ भने त्यो पनि कमेन्ट गर्नुहोस्। त्यो तपाईँहरूको कमेन्ट चाहिँ तपाईँहरू हतियार हो उहाँहरूको लागि चाहिँ, किनभनेदेखि त्यो कमेन्टहरूले चाहिँ अरू काम गराउने जति पनि मान्छेहरू हुन्छ उहाँहरूलाई चाहिँ त्यो एउटा बाध्यात्मक अवस्था चाहिँ आउन सक्छ। किनभनेदेखि दर्शकको माग, दर्शकको चाहना नै सबैभन्दा ठुलो कुरा हो। दर्शक भनेको भगवानहरू हुनुहुन्छ। थ्याङ्क यू सो मच सबैजनालाई, थ्याङ्क यू सो मच हजुरलाई पनि, थ्याङ्क यू थ्याङ्क यू।